अवसर के पाँख लगा दियो, गिद्ध दृष्टि हटा दियो, समानता के डोर में उड़ा दियो आ सहयोगी हाथ बटा दियो त देखियो मधेश के महिला कत्तौ पाछू नहीं पड़ते। त्यो समाजबाट त्यो संस्कारबाट हुर्केर आएर तपाईको मातात्मा धेरै काम हुन्छन्, के फिल गर्नुभएको छ तपाईले? मैले त राम्रो फिल गरेको छु। म यस्तो दुनियाँ दुखी छ भनेर मलाई थाहा पनि थिएन र मैले यहाँ आएर नै थाहा पाएँ।